यसको लागि मैले धेरै आशा गरेको छु। हजुरहरूले अब सहयोग गरिदिनुभयो भने छिटोभन्दा छिटो गर्न पाएँ, मेरो पनि ऊ हुन्थ्यो। ढिलो गऱ्यो भने त अब मेरो पनि ऊ छैन, चान्स छ। आज बिहान डक्टरले के भन्यो भने म अगाडि नै छु, 25 मिनटभित्रमा कलेज दिन मान्छे कोही आयो भने तपाईँको कुरा बच्यो, नभए भन्न सकिँदैन भनेर हिँड्यो। र आवास भयो, छोरी त्यो सुन्दा बित्तिकै बिहोस भएको छ, फेरि बिउजिया छ, पानी हालिदिया छ, फेरि बिहोस भएको छ। बुढी चाहिँ अब रोको छ, बरु मलाई 24 घन्टा टाइम दिनुहोस्, म जसरी खोजेर ल्याउँछु भन्छ। डक्टरले दिएको छ 25 मिनट टाइम, अब फेरि बुढीले नै दिन्थ्यो होला, बुढीको नमिल्ने रहेछ, रगत नमिल्ने रहेछ, रगत मिले मिल्दैन फेरि। त्यही भएर अनि अहिले गयो तिनीहरू बिरामी गयो, बिरामी बितिसक्यो, हेर्दा हेर्दै बित्यो। साँच्चै कि त्यो 25 मिनटमै बित्यो? बित्यो। यो पोल्ने ओर्ने चाहिँ केही हुँदैन? पोल्ने यो त हो नि, अहिले चर्केर बस्ने भएको छैन। ओहो, खोल्नु त यो बटन खोल्न मिल्छ? ओ माई गड, ओहो नि त, यसलाई जुम गरेर लिइदिनु होला प्लिज है। ओ माई गड, यो त पुरै नसा नै यहाँ बाहिरबाट देखिने गरेर है बाबा। पहिले यहाँबाट तानेको 10 लिटर 10 लिटर निस्क्यो। यो कति भयो यसरी यो ठुलो भएको? अहिले फेरि ठुलो भएको जन्ति सुना बित्तिकै भएको? कति दिन, कति महिना? यो 5 हप्ता भयो। 5 हप्ता भयो। 24 घन्टामा 1/2 लिटर पानी दिएछ, त्यही पानीले खाना खाऊ, त्यही पानीले औषधी खाऊ, त्यही पानीले ओठमा भिजाऊ, अनि तपाईँको तिर्खे लाग्यो भने 1 बिर्को मुखा हालेर घाँटी पुल्लो गर्ने हो, पानी भरि चाहिँ खानै भएन। पेटबाट बढ्दै बढ्दै होइन यो खुट्टासम्म पुगिसकिसकेको छ। अब उहाँको भनाइअनुसार हो भने बिस्तारै यहाँबाट पानी पनि निस्किन थाल्छ अरे। सो यो अवस्थामा अब हामीले धेरै नसके पनि, एकैजनाले धेरै नसके पनि, सबैजनाले थोरै थोरै सहयोग गरिदिनु भयो भने उहाँको लागि राहत मिल्थ्यो भन्ने मेरो पनि चाहना रहेको छ र मेरो अनुरोध पनि छ तपाईँहरूलाई। गुड टिभी, डु गुड, बी गुड। काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर, सीता पाइला, काठमाडौँ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यो पेट लगभग यो सर्टको बटम पनि फुट्न लागेको अवस्थामा एकजना दाई हामी समक्ष अहिले यहाँनिर आफ्नो डकुमेन्टहरू, यानि कि उपचार गराएको कागजहरू, पेपरहरू चाहिँ लिएर हामी समक्ष आउनुभएको छ। उहाँको लिभरको प्रब्लम भएको 1 वर्ष भएछ होइन, र अहिले पनि फेरि बल्झेर उहाँको यो पेट मात्रै नभएर खुट्टा पनि तपाईँले देख्न सक्नुहुन्छ, खुट्टा पनि एकदमै स्वेलिङ भएको अवस्थामा छ, एकदमै सुनिसकेको अवस्थामा छ। र उहाँ चाहिँ अहिले हामीसँग गुहार माग्नको लागि होइन, उपचार गराउने पैसा नभइसकिसकेपछि गुहार माग्नको लागि चाहिँ हामी समक्ष यहाँनिर आउनुभएको छ। अझ बाँकी विस्तृत रूपमा चाहिँ उहाँबाटै बुझ्नेछौँ। उहाँको नाम चाहिँ राजभाइ रोक्का हो, उहाँ चाहिँ ललितपुर निवासी हुनुहुन्छ। तपाईँ यहाँ अहिले कसरी आइपुग्नु भयो, कसले देखाइदियो यहाँ, कि कसरी आइपुग्नु भयो तपाईँ यहाँ? मलाई कालीमाटी पुगेको थिएँ, कालीमाटीमा एउटा तरकारी बेच्ने तोरी साग बेच्नु हुनुहुन्छ उहाँले। उहाँले चाहिँ भाइ तपाईँको पेट यस्तो भएछ, युट्युबको च्यानलमा सहयोग माग्यो भने मलाई युट्युबहरू चल्न आउँदैन भन्ने कुरो गरेँ मैले, ल पक्नुहोस् भनेर उहाँले युट्युबबाट नम्बर निकालेर अनि हजुरको नम्बर, अफिसको नम्बर दिनुभयो।
अनि उहाँले चाहिँ भन्नुभयो बानेश्वर यस्तो ठाउँमा छ, तपाईँ बिस्तारै जानुहोस्, गाडी भाडा छैन भने म दिन्छु भन्नुभयो। उहाँले 100 रुपियाँ दिनुभयो अनि बिहान 11 बजी आज बिहान त्यहाँ गएर सिधै यता आउनुभएको। ओहो, यो ठ्याक्कै 1 वर्ष भयो तपाईँको पेट यस्तो भएको, दुख्छ यहाँभित्र? दुख्ने भन्दा पनि तपाईँको यो नसुत्न सकिन्छ न के, यो पानी नफालेछ म त गाह्रै, पानी जमिएर यस्तो भएको, यो पानी फाल्न चाहिँ सकिन्छ? सकिन्छ। अनि किन नफाल्नु भएको पानी? अब पानी फाल्नलाई सबै औषधि सामानहरू किन्नुपर्छ, अब त्यो औषधि सामानहरू किन्नलाई डक्टरले सबै बिल सिल बनाइदिन्छ, अब त्यसको लागि मसँग अहिले 20-25 हजार पनि नभएर अनि सहयोग माग्दै हिँड्नु। ओहो, यो यो एकपल्ट पानी फाल्न चाहिँ 20-25 हजार पैसा लाग्छ, खर्च लाग्छ। ओके, यो अब मिसिन देखाउँबाट सबै उ गर्दाखेरि अनि म यो पानी तानेपछि कमजोर हुन्छ अनि तिनीहरूले त्यो मेडिकल मेडिसिन त्यो तागतिर लाग्ने चिज औषधि सुईबाटै हालिदिन्छ अनि त्यसले गर्दाखेरि म भर्न बस्नुपर्ने हुन्छ। त्यो सबै गर्दाखेरि मेडिसिन खर्च नै 18-19 हजार निस्किन्छ, आफूले अब डाइसेट खाने हो भने छुट्टै पैसा खर्च लाग्छ। ओके, तपाईँले 1 वर्ष अगाडिदेखि यसको उपचार गराउँदै आउनु भएको थियो होइन? पहिला पनि यस्तै ठुलै भएको थियो कि अथवा अहिले चाहिँ यो बढेको? पहिला पनि यस्तै भएको हो, पहिला यस्तो भएपछि चाहिँ मैले आफूसँग अलिअलि पैसा थियो र सहयोग पनि गाउँबाट पनि मैले 2-3 लाख रुपियाँ गाविसबाट अनि त्यताउति गरेर सबै मिलाएर हामीले यो यस्तो युट्युब च्यानलहरू भन्ने थाहा थिएन मलाई त, त्यति पढ लेखा मान्छे होइन म, अनि त्यहाँबाट तपाईँको सहयोगले नै म डक्टरले राम्रो भयो अब औषधि मात्रै खानुपर्छ मुख बार्नुपर्छ भन्नुभयो, पछि आएर तपाईँको चाहिँ यो मुख बाँधा बाँधा पनि जन्डिसले छोयो, जन्डिसले छुना बित्तिकै लिभर फेरि सुनिहाल्यो। के तपाईँ पहिला मतलब केही अखाद्य चिजहरू सेवन गर्नुहुन्थ्यो, त्यस्तो नराम्रो हेबिट केही थियो? त्यस्तो केही छैन, म जहाँ रक्सी केही खान्न, एउटा खाने भनेको एउटा खैनी खान्थेँ, अहिले म बिरामी भइदिएँ खैनी पनि खान छोडेँ, अब मैले खाएको भनेको साग भात दाल जाउलो अनि त्यो गेडागुडी खाना हुने दाल चिल्लो पनि खाएको छैन। के काम गर्नुहुन्थ्यो तपाईँ पहिला? म तरकारी व्यवसाय गर्नुहुन्थ्यो है, त्यसैले घर खर्च चलाइराख्नु भएको थियो। छोराछोरी कतिजना छन्? नानी 2 एउटा युकेजीमा पढ्दैछ, एउटा अलिक 10। श्रीमती? श्रीमती अलि रोगी चाहिँ घरमै अब कुखुरा पालन बाह्रा पालेर बसिरहेको छ। पहिला तपाईँले नै कमाएर त्यो परिवार धान्नुहुन्थ्यो होला होइन? मैले नि धान्थेँ, अब बाह्रा बोकाहरू हुन्थ्यो, कहिले कालीमाटी आउँथ्यो, त्यो बन्दकोपी पातहरू काउलीको पातहरू नबिग्रिएको सागहरू लगेर बाख्राले कुरो बनाइदिन्थे, बुढीले सजिलो थियो, अब रोगी मान्छे काम गर्नु सजिलो भारी काम, अनि घरमा बस्ने कुखुरालाई दाना साना हेरिदिनु त्यो पनि सस्ताले हेरिदिएको। तपाईँलाई बोल्नलाई पनि गाह्रो भइरहेछ हो, गाह्रो हुन्छ बोल्न? खानेकुराहरू पनि केही बार्नु भनेको छ डक्टरले? खानेकुरा त अमिलो पिरो चिल्लो होइन, मासु कुनै पनि नखानु, कुखुराको चाहिँ त्यो उसिनेर खानु भनेको छ, अब मैले जन्डिस भएपछि कुखुराको मासु पनि खान्छु। खानु भएको छैन यो पोल्ने ओर्ने चाहिँ केही हुँदैन? पोल्ने यो त हो नि, यो अलि चर्केर बस्ने भएको छैन। ओहो, खोल्नु त यो बटन खोल्न मिल्छ? ओ माई गड, ओहो नि त, यसलाई जुम गरेर लिइदिनु होला प्लिज है। ओ माई गड, यो त पुरै नसा नै यहाँ बाहिरबाट देखिने गरेर है बाबा। पहिला यहाँबाट तानेको 10 लिटर 10 लिटर निस्क्यो, यो कति भयो यसरी यो ठुलो भएको? अहिले फेरि ठुलो भएको जन्डिस छुना बित्तिकै भएको? कति दिन कति महिना? यो 5 हप्ता भयो। 5 हप्ता भयो, 5 हप्तादेखि सुनिँदै फुल्लिँदै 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 यत्रो भएको? पहिला एकैचोटि यत्रो भएको त होइन नि, बिस्तारो बिस्तारो फुल्लिँदै। अब यसको यो टर्न अप भयो, अब योभन्दा माथि बढ्न सक्दैन कि त यसबाट यसो पानी आफै झर्छ। ओहो, यहीँ माथिबाटै पानी निस्किन्छ? अनि अनि पहिला कसैको दाहिने हान्छ, कसैको देब्रे हान्छ, मेरो दाहिनेबाट सुरु भयो। ए, खुट्टा सुनिनलाई ए पानी अब यता यता सर्दै गएको? अब हजुर, अब तपाईँको ओ माई गड, अब यो यहाँ पनि भरेर तपाईँको बस्न सकेन भने यहाँबाट टुर टुर चुहिन्छ। ए यताबाट अटोमेटिकली चुन्न थाल्छ यहाँबाट बाहिरैबाट पसिना जस्तो गरेर, अनि यो हान्छ
त्यहाँबाट अनि हातहरू हान्छ अनि मुखहरू हान्छ। यो अहिले चाहिँ तपाईँलाई त्यो चर्केको जस्तो भएको छ कि भयो के हुन्छ अहिले चाहिँ? चर्केर भित्रभित्र तपाईँको त्यो के भन्छ त्यो नु के घाउमा नुन हाले जस्तो फुल्छ, भत्पत फुल्छ, बिचरा सुत्न सकिँदैन, टोयलेट बस्न गाह्रो हुन्छ। टोयलेट चाहिँ आउँछ आउन चाहिँ? टोयलेट चाहिँ आउँछ, पिसाब चाहिँ रोकिरोकी आइरहेको छ। कहिलेदेखि रोकेर आएको? यो पेट बढेपछि। पेट बढेपछि चाहिँ रोकेर आएको। खानेकुरा खानाहरू चाहिँ खाइराख्नु भएको छ तपाईँले? खाना सादा दाल र भात मात्रै। सादा दाल भात खाइराख्नु भएको छ अहिले पनि? टोयलेटहरू आइरहेको छ, टोयलेटहरू आइरहेको छ, पिसाब चाहिँ रोकिरहन्छ। यो सुत्न सक्नुहुन्छ तपाईँ? अब सुत्न त ठाडो पऱ्यो सुत्ने हो, तपाईँको ठाडो पऱ्यो सुत्दा सुत्दा पछाडिको ढाडै पोल्छ, पल्टिनलाई यता दुख्छ, यता अब यसरी सुत्दाखेरि यसले यसले ठिच्छ, यता यता गाह्रो हुन्छ, यत्तिकै सिधै हो। डह्रो छ यो? छोएर हेर्नुहोस् न यस। आमामामामा कस्तो डह्रो पो रहेछ त है, पानी भरिएको त म त सोचिरहेको थिएँ पिलपिल होला भनेर, तर एकदमै हार्ड छ त यो त, डह्रो छ त। यो पानी ननिकालेसम्म गिलो हो। यो पानी निकालेपछि चाहिँ यो पेट चाहिँ घट्छ घट्न चाहिँ? पेट घटेर पनि पेट तपाईँहरूको जस्तै गिलो हुन्छ। घट्छ पनि गिलो पनि हुन्छ? गिलो पनि हुन्छ। यत्रो ठुलो हुँदैन यो होइन? हुँदैन, तपाईँकै बराबरमा हुन्छ। अमै बिचरा, कसरी 81 तपाईँलाई यस्तो रोगले च्याप्यो? खै थाहा भएन, सुतिरहेको थिएँ, 81 को उठ्यो, यहाँ लवलखेलको अल्कामा गएँ, अनि अल्काले भन्यो यो कलेजो देखायो तपाईँको, कलेजो सम्बन्धी चाहिँ नि राम्रो विशेष योग्य ज्ञानहरू बिरा हस्पिटलमा पुरानो पुरानो डक्टरहरू भेटिन्छ, तपाईँले त्यहाँ गर्नुभयो भने तपाईँलाई पैसा पनि सस्तो पर्छ र उपचार गर्न सजिलो हुन्छ, तपाईँले यहाँ गर्नुभयो भने तपाईँको घर खेत जान्छ भनेर डक्टरले भन्नुभयो। उहाँको डक्टरको नाम पनि मैले बिर्सेँ, मैले लेखेर आएको थिएँ। भएको चाहिँ के रहेछ कलेजोमा भएको चाहिँ के रहेछ? भएको चाहिँ तपाईँको आजभन्दा 4 वर्ष अगाडि जन्डिस भएको थियो, अनि बिसो भयो, बिसो भएपछि तपाईँको चाहिँ जन्डिस भने तपाईँको चाहिँ बिसो नहुने रहेछ क्या, सानो तपाईँको रगतको छिट्टा हुँदैन, त्यो मात्रै भने भित्र दाग बसिरहेको हुँदो रहेछ अरे, अनि त्यसको खानपिनमा ध्यान दिएन भने ट्याक्कै लिभरले छुने रहेछ तपाईँको, जसरी नै लिभरले छुने। अब त्यो लिभर चाहिँ कसरी निको पार्ने चाहिँ के भनेको छ डक्टरले? डक्टरले निको हुन्छ अरे त्यो, अब कि त अब फेर्ने नै हो भने 70-80 लाखको कुरो गर्नुभएको छ होइन, अब तपाईँले मुख बारेर लिमिटले तपाईँको औषधि खाएर गर्ने हो भने औषधिले पनि तपाईँको नर्मल तरिकाले हुन्छ, यो तपाईँको कलेजो भनेको चिज पलाउने चिज हो, नआतिनुहोस् होइन, चाहिँ यो कलेजोमा 4 वटा फोको छ, अब 4 वटा फोकोमा तपाईँको 2 वटा फोको तपाईँको चाहिँ नि निको भइसक्यो, अब 2 वटा बाँकी छ। ए, 2 वटा मात्रै बाँकी छ? हजुर, अब त्यही हो, पहिलाकै फेरि 2 वटा पल्छ कि भन्ने कुरो भइरहेछ डक्टरको पनि अहिले चाहिँ। ओके, अब यो चाहिँ टाइम टाइममा चाहिँ यो पानी फ्यालिराख्यो भनेदेखि बिस्तारै रिकभर हुने रहेछ नि त होइन? रिकभर हुन्छ टाइम टाइममा, त्यस्तो भन्दा पनि तपाईँको मेन कुरा मुख्य भनेको मैले पानी खानु हुँदैन, पानी खानै हुँदैन, पानी खाएपछि यस्तो भइहाल्छ, पानी तपाईँको 24 घन्टामा हाफ लिटर पानी दिएछ, त्यही पानीले खाना खाऊ, त्यही पानीले औषधि खाऊ, त्यही पानीले ओठमा भिजाऊ, अनि तपाईँको तिर्खे लाग्यो भने 1 बिर्को मुखा हालेर घाँटी पुल्लो गर्ने हो, पानीभरि चाहिँ खानै भएन। अब जस्तै अब अहिले मलाई जन्डिस भयो भने जन्डिसै भएको हो, अब जन्डिसले अब खरबुजा मेवा काँक्रो होइन झोलिलो पानी भएको चिज खानु पर्यो पर्यो, अब ए लिभरले पानी छुन दिँदैन, अनि तपाईँको जन्डिसले पानी नखाए तपाईँको जन्डिस बिसो हुँदैन, अब फलफुल सबै अत्याधिक पानी भयो, अब साग पनि पानी नै भइगयो, अब दाल झोलिलो मैले खानु परेको त्यो पनि दाल पनि पानी नै भइगयो, अनि जन्डिसले गर्दाखेरि लिभरले असर पऱ्यो, लिभरले गर्दाखेरि जन्डिसले असर पऱ्यो, त्यही भएर उपचार गराउनै गाह्रो भयो तपाईँलाई। अब त जे हुन्छ अब त्यो पहिलाकै जस्तो सुईबाटै गरिदिन्छ पानी निकालेर। यो पानी निकाल्ने चाहिँ कति कति समयमा निकाल्नुपर्छ? त्यस्तो त्यस्तो पर्दैन, ए एकपल्ट निकालेपछि हुन्छ? एकपल्ट निकाल्ने भन्दा पनि तपाईँको अब अहिले निकाल्यो अब यसलाई एकदम कन्ट्रोल, खाना पनि सुक्खा,
पानी नै नखाइदियो भने तपाईँको सबभर छिटो निको हुन्छ। ए जब अनि आफूलाई तिर्खा लागेछ भनेर लुकेर पानी खायो खोलेर तपाईँ घुट तिर्खा लागेको बेला मान्छे पानी एक गिलास दुई गिलास खान्छ नि, त्यसरी खायो भने चाहिँ त्यसले अर्कोले असर हान्यो। तपाईँले एक वर्ष भयो त्यसरी पानी कन्ट्रोल गरेको? पानी त धेरै कन्ट्रोल गरेको छ नि, तपाईँको के भन्छ डिस्चार्ज गरेर पठाएपछि 12 दिनमा 15 दिनमा फलो गर्न बोलाइरहेको थियो, गइरहेको थिएँ। त्यहाँबाट हाफ लिटर बराबर मलाई 1 लिटर राख्थ्यो, खुसी भए बिस्तारै इम्प्रुभ हुँदैछ भनेर, राम्रो हुँदै गएको छ ल, अब तपाईँ महिनाको दुईचोटि मात्रै आउनुहोस् भने 15 गते र 30 गते हुँदा महिनामा एकचोटि बोलाउनु भयो। लास्टमा र जन्डिसले हानिसकेको छ। भर्खर 36-37 वर्ष पुग्दै हुनुहुँदो रहेछ होइन, अब दुई दुईवटा बच्चाको जिम्मेवारी पनि आफ्नो काममा, तपाईँ कमाउने मान्छे यस्तो भएर बसिराख्नु भएको छ, श्रीमती पनि अब बिरामी रोगी नै छ भन्नुभयो होइन, यो अवस्थामा एउटा ओछ्यानमा पल्टिराख्दा अथवा यसरी भौतारिएर हिँडिराख्दा मनमा चाहिँ के कुरा खेल्छ दाइ? अब यस्तो हो, धेरै नेगेटिभ सोच आउँछ, मैले चाहिँ हार खाएको छैन, अझै हिम्मत छ, हिम्मत छ तपाईँको, यो के भन्छ किडनी फेल भएर दुइटै फेल भयो, एउटा फेल भयो भने त तपाईँको पहिलाकै शरीर जस्तो काम गर्न सक्छ, दुइटै फेल भयो भने फेर्न पनि मिल्यो होइन, त्यो फेर्नै अब दुइटै फेरेपछि चाहिँ तपाईँको जति पनि मैले त्यो हस्पिटलमा 4-5 जनाको देखेँ, मैले नयाँ जिन्दगी पाएँ भने त्यो पाउनु भनेको तपाईँको 20-25-25 वर्ष अर्को आयु लामो थप्नु। मेरो पनि अब कलेज काट्नै पर्छ भनेर डक्टरले कहिले पनि भनेन, तपाईँले औषधिले नै पेल्न सक्नुहुन्छ, तपाईँले खाना पेल्न सक्नु भएको छ होइन, खानाले तपाईँलाई मजाले कभर गरिरहेछ, मासु चाहिँ कहिले पनि नटुटाउनुहोस् एक पाउ मासु, ए मासु चाहिँ एक पाउ खानु पर्यो तर उसिनेर, उसिनेर नुन र हल्का जिरा खानुहोस्, तपाईँको शरीरमा एकदम कमजोरपनले गर्दाखेरि पनि भिटामिन ए कि बी भिटामिन पुगेन, त्यसले गर्दाखेरि के खाना हुने के खाना नहुने म सब लेखेर दिन्छु, त्यो पनि छ कागज, अनि उहाँले दिनुभएको छ अहिले, मैले त्यही लिमिटले खाइरहेको थिएँ, र अचानक जन्डिसले कसरी छोयो छ त्यो नै थाहा भयो, त्यो भएपछि चाहिँ अहिले चाहिँ तपाईँलाई अलिकति झनै धेरै गाह्रो बनायो, गाह्रो बनायो। अब हिजो म वीर अस्पताल गएको, केही न केही त होला नि भनेर गएको, अनि पिसाब रगत दिसा जान्छु भनेर गएको, भर्नै गर्नुपर्छ भन्यो, मसँग पैसा थिएन, अनि त्यहाँबाट साथीहरूले फोन गरेको, एउटाले ल ठिक छ नि त तिम्रो 6 लाख रुपियाँ तिर्नु छ, म अहिले तिमीलाई 50,000 खोजेर ल्याइदिन्छु, नहात्यौ म जसर भए पनि 5 बजीसम्म आइपुग्छु भनेको, 5 बजी पछाडि स्विच अफ गर्थ्यो, तपाईँको पैसा लिनु थियो 6 लाख लिनु थियो, 6 लाख हो त्यही 50,000 लिएर अनि भन्न गरेर, अनि आज चाहिँ पानी निकाल्ने सोचले बसेको, केही भयो होला अनि या फोन स्विच अफ भयो कि केही मिस्टेक हुनसक्छ भनेर, जो म घर जाउँ कि हस्पिटलमै बसौँ भयो, मसँग जम्मा 250 रुपियाँ थियो है, के गर्ने के गर्ने, अब जसरी नि घर गएँ नि भोलि बिहान टिकट काट्न आउनुपर्छ, मैले 150 एक मिटर म्याट किने, म्याट किनेर अनि सादा खाना 100 रुपियाँको दाल र भात मात्रै खाएँ, हस्पिटलकै त्यही कुरा बस्ने मान्छेहरूसँग यतापट्टि बाहिर साइड साइडमा बिरामीको मान्छेहरू साइड साइडमा बस्छन् नि, त्यो ठाउँमा म्याट ओछ्याएर सुतेँ, अघि बिहानसम्म फोन गरेको फोन उठाएन, नउठेपछि अनि म यो कालीमतीमा एउटा दिदीलाई चिनेको थिएँ, त्यो दिदीसँग सल्लाह गरेको अनि हजुरको नम्बर पाइयो, यहाँसम्म आइपुग्यो। तपाईँलाई त हिँड्न पनि त गाह्रो हुन्छ होला नि, म अहिले के अरे ट्राफिकसँग लिफ्ट मागेँ,
बानेश्वरसम्म, अनि ऊ त्यहाँ आएर भाइलाई सहयोग मागेको, मलाई पैसा दिनु परेन, मलाई त्यो मिलन चोकसम्म कति रुपियाँ पैसा लाग्छ पठाएर मगाइदिनु न भनेको, मेरो बिमारीको अवस्थाले उसले नै 70 रुपियाँ दियो। त्यहाँ आएर फोन गरेको, सङ्गम चौक भन्दो रहेछ यहाँ, माउन त आएको तर यो ठाउँको नाम चाहिँ थाहा नभएको, त्यहाँ बसेर यति चाहिँ हिँडेर आएको। तपाईँको परिवारहरू यस्तो भएको बेलामा साथमा हिँड्दैन नि त, तपाईँको श्रीमती छोराछोरी त सानै छन् क्यारे है? छोराछोरी सानै छन्, दाइ विदेश पैसा कमाउनु गएको फस्यो है, खाएर नेपाल 20,000 जग्गा हुन्छ, अब पहिलोचोटि बिराम हुँदाखेरि 1,37,000 पठाइदिएको थियो, अब त्यो पनि उसको एकै महिनाको तलब होइन, 5 महिनाको होइन, 5 जना मिलेर एकैचोटि 5 जनाको पैसा उसले तलब थापेर पठाइदिएको, अहिलेसम्म ऋण दिन सकेको छैन भाइ भन्दै थियो, अब के गर्नु त दाइ यस्तो यस्तो भयो, अब त्यहाँ बुझ्ने अब त अब लेखे परेको छैन, अब त्यहाँ अब पढ लेखा मान्छेसँग युट्युबहरूमा त सबै ऊ भइरहेछ, त्यहाँ बुझ भने आएर यसो बुझ्दै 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 तपाईँलाई अझै पनि मलाई राम्रो हुन्छ भन्ने एउटा होप चाहिँ छ, आशा चाहिँ छ। म जस्तो मान्छे अब कति, अब हिजै बेलुका म त्यहाँ बसेको, छोरी र मम्मी थियो, अनि बुढा चाहिँ एयरपोर्टमा जागिर खाएर छ, अनि त्यो मेरै समस्या रहेछ, कलेजको डाइलिसन गर भनिया रहेछ, उसको मम्मीले र उसको छोरीले डाइलिसन गर्नु डराएर तपाईँको चाहिँ गर्न दिएन रहेछ। आज बिहान डक्टरले के भनिदियो भने म अगाडि नै छु, 25 मिनटभित्रमा कलेज दिन मान्छे कोही आयो भने तपाईँको बुढा बच्यो, नभए भन्न सकिँदैन भन्दै हिँड्यो, र आवास भयो, छोरी त्यो सुन्दा बित्तिकै बिहोस भएको छ, फेरि बिउजिया छ, पानी हालिदिया छ, फेरि बिहोस भएको छ, बुढी चाहिँ अब रोगको छ, बरु मलाई 24 घन्टा टाइम दिनुहोस्, म जसरी खोजेर ल्याउँछु भन्छ, अब डक्टरले दिएको छ 25 मिनट टाइम, अब फेरि बुढीले नै दिन्थ्यो होला, बुढीको नमिल्ने रहेछ, रगत नमिल्ने रहेछ, रगत मिल्ने मिल्दैन फेरि, त्यही भएर अनि अहिले गयो गयो तिनीहरू, त्यो बिरामी गयो, ए बिरामी बितिसक्यो, हेर्दा हेर्दै बित्यो, साँच्चै कि त्यो 25 मिनटमै बित्यो, बित्यो 25 मिनट लाग्यो, 30 मिनटमा बित्यो। ढिक्क लागेर अनि म त्यहाँ त्यो म्याट किनेको थिएँ हिजो, त्यहाँदेखि म्याट सेट बोकेँ, अनि अब जहाँ सकेको पाइन्छ त्यही अब बुझ्दै बुझ्दै जान्छु, भए नभए मेरो भाग्यमा जे लेखेको छ त्यही भोग्छु भने हिँडेको, मोबाइल चलाउँछु, युट्युबको कहाँ कहाँ जाने के जाने पढ लेखा छैन जान्दिनँ, कि त अब घरमा बसेर छोरीले सिकाइदियो भन्नु पऱ्यो, छोरी पनि अरे के भन्छ कम्प्युटर क्लास सिक्न गइरहेछ, छोरीले पनि पढाउन नसकेर सस्ता ल्याइदिइरहेछ। तपाईँलाई अब यो ठिक हुन पाए चाहिँ के गर्थेँ जस्तो लागेको छ, एउटा सोचाइ चाहिँ के छ? अब सोचाइ त अब मैले ठिक भयो भने त भारी काम त केही गर्नै मिल्दैन, अब गाउँमै अब एउटा तरकारी पसल खोल्न सक्यो भने चल्छ, त्यो तरकारी पसल भनेको बोलेर प्लास्टिकमा हालेर धेर पठाउने सामान हो, भारी काम हुँदैन, हल्का काम भनेको त्यही नै हो जानेको बुझेको, अब अरू सिप त जाने होइन, त्यो गरेर पनि घर खर्च चाहिँ धान्थे भन्ने चाहिँ अझै पनि छ तपाईँलाई होइन? छ पनि, र व्यवसाय गर्ने नलेज पनि छ, सानै बेलदेखि त्यही काम गरेर आएको, अब मलाई अब त्यो तरकारी भन्दा पनि बानी बेहोराले गर्दाखेरि मेरो मान्छे धेरै चिन्जान्छ नि, त्यसले गर्दाखेरि पनि मन राखिदिनको लागि मात्रै पनि तरकारी किन्न आउँछ, तरकारी भरै आएको हो, तरकारीमै फेल भइयो, बिरामी भइयो, अब अहिले यो निको हुन पायो भने कतै जानु पनि परेन, औषधि खाने, आराम गर्ने, बिहान बेलुका अलिकति व्यवसायमा ध्यान दिने भनेको तरकारीमा, त्यसपछि छुट्टी हो, त्यो गर्ने सोच छ अहिले पनि? सोच छ, जेठी नानी अब 10 हो, 12 संस्थाले पढाइदिन्छ, त्यहाँबाट अनि अब छोरी के विषय लिएर पढ्छ
त्यही अनुसारले अगाडि बढौँ भन्ने सोच छ. सानो नानी भर्खर युकै थियो. अब के भन्न चाहनुहुन्छ त जतिजना दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब भन्न त अब मैले के भन्नु है, मलाई अब फेरि यति रोग निको हुन पाएँ, म हजुरहरूको सबैको दर्शन आशीर्वाद लिएर फेरि नयाँ जिन्दगी जिउँ कि भन्ने आस्था छ. त्यति नै हो, त्यति जिउन आशा लिएर आउनु भएको छ. हजुर, अहिले जाने भाडा छ त तपाईँसँग? मसँग अहिले 70-80 रुपियाँ छ, पुग्छ. कहाँसम्म पुग्नुहुन्छ त्यतिले? यहाँबाट बानेश्वर निस्किन, बानेश्वरबाट साटो बाटो निस्किन, साटो बाटोबाट उता 25-25-50 यसको लागि मैले धेरै आशा गरेको छु. हजुरहरूले अब सहयोग गरिदिनुभयो भने छिटोभन्दा छिटो गर्न पाएँ. मेरो पनि ऊ हुन्थ्यो, ढिलो भयो भने त अब मेरो पनि ऊ छैन, चान्स छ. अघि गएको जस्तै हुने रहेछ भनेर देखेर हिँडिसक्नु भयो तपाईँ. हामी आशा गरौँ, सम्पूर्ण सहयोगी मनहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, मान्छे रहरले मिडियामा आउँदैन, उहाँ यस्तो बाध्यताले गर्दाखेरि हिजो हस्पिटलमा बसेर आज यहाँ मसँग केही आशा झिनो आशा राखेर आउनु भएको छ. म नै सबै थोक त होइन, तर एउटा माध्यम मलाई चुज गरेर उहाँ आउनु भएको छ. सो तपाईँहरू जतिजना सहयोगी मनहरू हुनुहुन्छ, यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोला होइन, अनि उहाँलाई नै प्रत्यक्ष कन्ट्याक्ट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ, अथवा हाम्रो थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ. तपाईँको सानो सहयोगले पनि उहाँको चाहिँ पुनर्जीवन पाउने हुनसक्छ होइन. सो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ. अहिले यो पेटबाट बढ्दै बढ्दै होइन, यो खुट्टासम्म पुगिसकिसकेको छ. उहाँको भनाइअनुसार हो भने बिस्तारै यहाँबाट पानी पनि निस्किन थाल्छ अरे. सो यो अवस्थामा अब हामीले धेरै नसके पनि, एकैजनाले धेरै नसके पनि, सबैजनाले थोरै थोरै सहयोग गरिदिनु भयो भने उहाँको लागि राहत मिल्थ्यो भन्ने मेरो पनि चाहना रहेको छ र मेरो अनुरोध पनि छ तपाईँहरूलाई. हजुर के भन्नुहुन्छ अन्तिममा? तपाईँको मोबाइल नम्बर पनि दिनुहोस्. मेरो मोबाइल नम्बर, म चाहिँ ललितपुरको थापाख्याल राजभाइ रोका हुँ. मेरो नम्बर चाहिँ 98-61-600-275. त्यसमा कन्ट्याक्ट गर्नुहोला, अथवा हाम्रो हामीबाट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ. तपाईँ हरेस नखानुहोला दाई होइन, चाँडै तपाईँको यो उपचार होस्, शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ. हस्, थ्याङ्क यू सो मच. हस्.